चियामाछन सिया क्षेत्र नम्बर तीन को बारे में विशेष रूप में बहस करते सबैलाई थाहा छ सिरा निर्वाचन क्षेत्र यतिखेर चर्चा को शिखर में छ र सिरा को विकास र समृद्धि में यहाँ का नेता ने कति काम करे त भन्ने बारे में आज हम राष्ट्रीय महत्वपूर्ण भूमिका जिला गरेको सिरा जिला का क्षेत्र में तीन का एमाले का प्रभावशाली नेता उम्मेदवार लेना श्रेष्ठ हम बीच में कार्यक्रम स्वागत करना चाहन्छु। धन्यवाद लेना श्रेष्ठ जी। धन्यवाद। अब तपाईको एजेंडा के छ त्यो क्षेत्र नंबर तीन को विकास समृद्धि को मेरो एजेंडा भनेको सिरा जिल्लालाई समृद्ध बनाउने सपना हो। यहाँ भनेको सबभन्दा महत्वपूर्ण कुरा के भने यहाँ को हमी देशमै शिक्षा में सबभन्दा पछाड़ी छौं। त्यस्तै हमी गरिबी में पनि कर्णाली पछि दोस्रो छ। तराई भएर पनि यहाँ का विकास चाहिँ जुन हिसाबले हुनुपर्ने अहिलेसम्म हुन सकेको छैन। त्यस कारणले सबभन्दा पहिले हामीले कृषि में जोड़ दिनुपर्छ। मेरो जति पनि बजेट आथे संसदीय विकास कोष को बजेट मैले टोटल सिंचाई में चाहिँ लगानी गरे जसले गर्दाखेरि यहाँ कृषकहरुको विगत भन्दा धेरै कृषि उपज यो उत्तरी बेल्ट भनेको हाइवे भन्दा उत्तर जहाँ खानेपानी को समस्या छ जहाँ सिंचाई को समस्या छ त्यस कारणले गर्दा मैले उत्तरी बेल्ट में सिंचाई को कार्यक्रम अगाड़ी बढ़ाए र उत्तरी बेल्ट में फलफूल खेती को लागि चाहिँ आँप को जोन ल्याउने काम गरे मैले र दक्षिण बेल्ट में चाहिँ यसलाई धान को जोन र फिशरी माछालाई उत्पादन गर्ने यसलाई वृद्धि गर्नुपर्छ भनेर सबभन्दा बढी मैले सिंचाईमा जोड़ दिए र गोलदार नगरपालिकालाई वार्ड नंबर 7, 8, 9 र 2 त्यस्तै 5 नंबर वार्डलाई चाहिँ विशेष जोड़ दिए जहाँ तरकारी खेती यहाँका किसानहरूले गर्छ नगदे बाली हो। किसान को जबसम्म आत्मनिर्भर हुँदैन उसको आय आर्जन बढ्दैन तबसम्म विकास हुँदैन भनेर मैले सिंचाईमा जोड़ दिए। त्यस्तै मैले दक्षिण बेल्टमा पनि सबै स्थानीय तहमा सिंचाईलाई प्रमुख प्राथमिकता दिए। अहिले पनि यहाँ धेरै समस्याहरू छ अनगिन्ती समस्या के जस्तो सिरा क्षेत्र नम्बर 3 बाट तपाई चुनाव जितेर मन्त्री पनि बन्नुभयो। चार वटा मन्त्रालयको जिम्मेवारी तपाईले पाउनुभयो नि त केपी शर्माको नेतृत्व सरकारमा हैन त सौभाग्यशाली एउटै व्यक्तिले एकै पटक क्याबिनेट बसेर छ नि चार वटा मन्त्रालयको जिम्मेवारी तपाईले पाउनुभयो नि त तर तपाईले के गर्नुभयो त के परियोजना ल्याउनु भयो? मैले के गरे भने तपाईको क्षेत्र नम्बर 3 मा मुख्य सडक भनेको खैठोका भन्सार देखि हाइवे सम्म जोड्ने सडक हो। मैले के कल्पना गरे भने सबभन्दा पहिले त्यसलाई हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 4 लाइनको सडक बनाउने भन्नुभएको थियो। त्यसलाई मैले के सोचे भने यहाँबाट विराटनगर 150 किलोमिटर छ, वीरगंज पौने 200 किलोमिटर छ, तपाईको हुलाकी राजमार्ग हाम्रै सरकारले 3 वर्षमा सम्पन्न गर्ने भनेर 90% बनिसकेका छ, लोकमार्ग दुई लाइनबाट 4 लाइन बनेको छ, त्यसरी त्यस्तै हाम्रो मदन भण्डारी मार्गको पनि द्रुत गतिले निर्माणाधीन अवस्थामा छ र मध्य पहाडी बनेछ। यो भनेको मिर्चिया भनेको सगरमाथाको द्वार हो। सबभन्दा पहिले हामीले सिरालाई चाहिँ तपाईको विराटनगर र वीरगंज जस्तो बनाउन सकिन्छ भनेर कल्पना गरेर मैले के गरे भने जस्तै विराटनगर वीरगंज मा तपाईको जॉइन्ट भन्सार छ नेपाल र इन्डियाको त्यसको लागि जग्गा खरिदको लागि मैले 5 बिघा जग्गा खरिदको लागि पैसा ल्याइदिएर पैसा कति ल्याउनुभयो तपाईले? मैले 5 बिघा जग्गा खरिदलाई चाहिने कति पैसा हो त्यति पैसा चाहिँ सरकारबाट स्वीकृति गरेर पैसा ल्याइदिए र यसलाई भन्सारलाई चाहिँ हामीले विराटनगर र वीरगंज जस्तो छ जॉइन्ट भन्सार बनाउने नेपाल र भारतको संयुक्त भन्सार बनाउने भनेर त्यो मोडालिटीमा अगाडि बढाउने कल्पना गरे। त्यसपछि मैले सिरारदेखि चोडवासम्म जुन सडक छ त्यसलाई 4 लाइनको बनाउनु पर्छ भनेर त्यसतर्फ पहल गरे र अहिले त्यो बजेट पनि आइसके। अब सिरा सदरमुकामबाट ट्राफिक चोकदेखि उत्तरतर्फ यस वर्षदेखि त्यो ठेका लागिसकेको छ, काम अगाडि बढ्छ एउटा काम। दोस्रो काम भनेको यहाँ कनेक्टिभिटी बनाउनु पर्छ। पहिलाका सांसदहरूले के गर्नुभयो भने आफ्नै गाउँ आफ्नै टोल आफ्नो क्षेत्रमा काम गरे। मैले भनेर त्यसरी विकास हुँदैन, सपना देख्नुपर्छ भनेर मैले भारतको बोर्डर हाम्रो नेपालको सीमा लगडी गदियानीदेखि गोलदारसम्मको सडक
र त्यसपछि गोलबारदेखि मदन भण्डारीसम्मको सडकलाई चाहिँ विस्तार गर्नुपर्छ भनेर सोचे। म उपसभापति हुँदाखेरि 57 सालमा त्यसको हामीले शिलान्यास गरेका थिए। त्यो सडक अहिलेसम्म कसैले बनाएर हामीले चाहिँ मैले कल्पना गरे मेरो पहलमा त्यो सडक 150 करोडको 2 लाइनको ठेक्का लागेर यस वर्ष कार्य सम्पन्न हुन्छ। त्यसको प्रमाण भनेको मैले शिला मैले र भौतिक पूर्वाधार मन्त्री तत्कालीन मन्त्री बसन्त नेमाङले शिलान्यास गरेका थिए गोलबार नगरपालिकामा। शिलालेख साँची छ, मेरो नाउँ लेखिया छ, मन्त्रीजीको भौतिक पूर्वाधार मन्त्रीजीको नाउँ पनि लेखा छ। अर्को भनेको मैले लगडीगदियानीमा शिलान्यास गरेको नाम मेरो लेखेकै छ दुइटै मन्त्रीको। त्यसैले यो हुँदै होइन, झुटा हो, आवधारी कुरा गर्नुभयो, झुटो कुरा गर्नुभयो, जनतालाई ठग्नु भनेर किन विपक्षले भनिरहेछन् त? विपक्षले केही काम कांग्रेस माओवादी गठबन्धनले त माथि प्रहार गरिरहेछ नि त, मन्त्रीले चाहिँ आवधारी कुरा गर्नु भनेर। अब त्यसको प्रमाण बोल्छ भन्छ नि, प्रमाण त बोल्छन्, त्यहाँ शिलालेख लेखे त टाढो छैन, गोलबारे नगरपालिकामा छ, विद्यालयको प्राङ्गणकै छेउमा छ, हेरे हुन्छ। लीलानाथ सेठले अहिलेसम्म झुटो बोलेकै छैन, जे गर्छ त्यही बोल्छ। उनीहरू के चाहन्छ भने यो कार्यक्रममा यो कुराहरू जनताले थाहा पाउँछ, आफूले केही गरेकै छैन, ऊ मन्त्री भयो उसले केही गरेकै छैन। त्यसपछि उसले हाम्रो संयुक्त सरकारको बेलामा पनि उहाँले कुन योजना ल्याए, एउटा योजनाको नाउँ त भन्नु पऱ्यो नि त। तर मैले अहिले त्यो सडकमा 1,50,00,000 रुपियाँ ल्याएँ, गोलबारदेखि मदन भण्डारीको लागि एकचोटि 5 करोड, एकचोटि 7 करोड, अहिले 6 करोड, अब 187 करोडको बजेट स्वीकृतिको क्रममा छ। त्यो तपाईँको मदन भण्डारी मार्गसँग भएपछि कनेक्टिभिटी, एउटा जिल्लाको सामान अर्को जिल्लामा जान्छ र त्यसले यो सिरा समृद्ध हुन्छ, 3 नम्बर क्षेत्र समृद्ध हुन्छ भनेर ठुल्ठुला योजनाहरू दिए। त्यति मात्रै होइन, मैले देशमा 80 राजमार्ग छ, त्यसमध्ये मैले सिरामा एउटा जिल्लालाई एउटा पऱ्यो भने 77 हुन्छ। मैले सिरामा 4 राजमार्ग मेरो पालामा मैले स्वीकृति गरेँ, एउटा भनेको खैटोका भन्सारदेखि चोडबा, मिर्चियादेखि सगरमाथाको द्वार सोलुसम्मको, अर्को भनेको तपाईँको गोलबारदेखि मदन भण्डारीसम्मको सडक, अर्को भनेको लाहान ठाडी, ठाडीबाट लाहान कदमा हुँदै सल्लेरीसम्मको, अर्को भनेको तपाईँको क्षेत्र नम्बर 4 बस्तीपुरदेखि बेलसोलसम्मको 4 राष्ट्रिय राजमार्ग पाउने त सिरा हो 80 राजमार्गमध्ये। त्यस कारणले मैले त एकदमै यो जिल्लालाई समृद्ध कसरी बनाउने उत्तर काङ्ग्रेस माओवादी गठबन्धनका नेता विश्वनाथ शाहले के भन्नुभयो तपाईँलाई थाहा छ? लीलानाथ श्रेष्ठ भनेको झुट बोल्न माइर हो, उहाँले केही पनि गर्नुभएको छैन सिराको लागि। त्यो तपाईँले चुनाव जितेर जानुहुन्छ अनि फेरि चुनावमा मात्र आउनुहुन्छ। तपाईँलाई म के आग्रह गर्छु भने पब्लिकमा तपाईँ गएर सर्वे गरिदिनुहोस्, 1-2 दिन तपाईँको टिमले सर्वे गरिदिँदा बेस्ट हुन्छ। यदि पब्लिकले त्यस्तो कुरा भन्छ भने म कटघारामा उभिन तयार छु, झुटको खेती मैले कहिले पनि गरेको छुइनँ। त्यस कारणले मैले यति मात्रै होइन, रोडको क्षेत्रमा पनि गरेको छु, खानेपानीको क्षेत्रमा पनि गरेको छु, त्यसपछि तपाईँले कृषिकोमा पनि गरेको छु, धेरै विकास गरेको छु। मैले के गरेँ, स्वास्थ्य र शिक्षामा के गर्नुभयो तपाईँले? मैले तपाईँको जनताको लागि क्वालिटी एजुकेसन, मैले तपाईँको सिरामा सिरा जिल्लामा जब निर्वाचित भएर दक्षिण बेल्टमा भोट माग्न गएँ, 21औं शताब्दीमा पनि सिरा सदरमुकामको इटारी भन्ने ठाउँमा त्यो बोरामा विद्यार्थीहरू पढेको देखेँ, झ्याल छैन, ढोका छैन, त्यो अवस्था देखेँ मैले जहाँ सदरमुकाम पर्छ। मैले के कल्पना गरेँ भने म निर्वाचित भयो भने यो यसको मुहार फेर्छु, यो विद्यालयहरूको मुहार फेर्छु, सबभन्दा ठुलो जग भनेको शिक्षा हो भनेर। मैले त्यसपछि हाम्रो सरकारले राष्ट्रपति शैक्षिक सुधार ल्याए, 1,700 करोड रुपियाँ, दोस्रो चोटि हामीले 1,000 करोड ल्याए, कुनै पनि सरकारले पहिले त्यस्तो कार्यक्रम ल्याएको थिएन। आज जति पनि विद्यालय छ तपाईँ यो क्षेत्रमा, प्राय सबै विद्यालयहरूलाई हामीले भौतिक पूर्वाधारको लागि, लाइब्रेरीको लागि, विज्ञान सामग्रीको लागि, तपाईँको ल्यापटपको लागि हामीले प्राय सबै विद्यालयलाई पहिलोचोटि मैले सिरा सदरमुकाम मात्रै 11 विद्यालय दिएँ, यो गोलबार नगरपालिकालाई 7 विद्यालयलाई पैसा ल्याइदिएँ, मेरो क्षेत्रमा पर्ने नराहालाई 3, बिसनपुरामा 3, त्यसपछि तपाईँको अर्नामामा 3 विद्यालय ल्याइदिएछ बजेट। मैले शिक्षामा अहिले हामीले एक क्षेत्र एक नमुना विद्यालयको अवधारणा ल्याएर अगाडि हामीले बढे हाम्रो। तर निशुल्क शिक्षा आजको आवश्यकता होइन र लीलानाथ श्रेष्ठजी, निशुल्क शिक्षा आजको छ नि मधेसमा त सिरामा त निशुल्क जनताहरूले पैसा तिरेर शुल्क तिरेर पढ्न सक्छ होइन, निशुल्क शिक्षा आजको आवश्यकता हो। हामीले फन्डामेन्टल राइटमा पनि राखेका छौँ, मौलिक अधिकारको रूपमा राखेका छौँ,
आज दलित को बच्चा डिग्रीसम पढ़ना संविधान में व्यवस्था छ। यदि कसैले पढ़ाएन भने सरकारले पढ़ाएन भने मुद्दा हालने अवस्था छ। त्यो हामीले कानून बनाएको हो र संविधान बनाउने में हाम्रो अहम भूमिका छ। नेकपा एमाले को ठूलो भूमिका छ। शिक्षा को ग्यारेन्टी मात्र गरेको छैन हामीले, हामीले प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षा लागू गरेको छ। कतै इलेक्ट्रिसियन छ, कतै भेटनरी छ, कतै तपाईको एग्रिकल्चरको पढाइ भइरहेछ, जेटिए जेटीको पढाइ भइरहेछ, सब वर्षको पढाइ भइरहेछ, जसले गर्दा नेपालीको छोराछोरीले एउटा जब पाओस्, उनी बेरोजगारी नहोस् भनेर हामीले शिक्षाको ग्यारेन्टी पनि गरेका छ। एक क्षेत्र एक नमुना विद्यालय बनाएको छ, एक स्थानीय तह एक प्राविधिक शिक्षा लागू गरेका छ। स्वास्थ्यमा हामीले एकैचोटि 397 अस्पताल हाम्रो तत्कालीन प्रधानमन्त्री हाम्रो सरदेय अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गर्दाखेरि सबै पार्टीले के खिसीटुडी गरे, के भन्नुभयो भने इस्टिमेट पनि छैन, डिजाइन पनि छैन, नक्सा पनि छैन, यो के गरेको यो प्रधानमन्त्रीले भनेर। तर आज 397 अस्पतालमध्ये सिरामा प्राय सबै अस्पतालहरू 19 करोडको 15 बेडको अस्पताल एक स्थानीय तह एकमा, कहीँ 10-14 करोडको अस्पताल होइन, सुविधा छ सबै अस्पतालमा, सुविधा राम्रा डाक्टर छन्, सुविधा डाक्टरहरूको अहिले पनि कमी छ। स्थानीय तहले स्वयं एमबिबिएस डाक्टर राख्ने उनीहरूलाई राइट दिएको छ। अहिले हामीले एक वार्ड एक तपाईँको स्वास्थ्य चौकी व्यवस्था गरेका छौँ, जहाँ पैसा चाहिन्छ हामी दिन्छौँ भनेर हाम्रो सरकारले दिएको छ। र एक स्थानीय त 10 बेड 15 बेडको अस्पताल हामीले दिएको छ, कहीँ 14 करोड कहीँ 19 करोड, यो सबै यो क्षेत्रमा निर्माण होइन, स्वास्थ्यमा शिक्षामा पूर्वाधारमा होइन, तपाईँले भन्नुभयो मैले धेरै काम गरेको छु होइन, तर वैदेशिक रोजगारीमा गएका नेपालीहरूको कुरा गर्छ तपाईँलाई थाहा छ। आज सिराको कुरा गर्दाखेरि सबैभन्दा बढी मान्छेहरू विदेशमा गएर काम गरेका छन्, रेमिटेन्स आउँछ सबैभन्दा बढी, यो सिरामा छन् यहाँका जनता। यो दुःखद कुरा हो, तर के भने त्यसको लागि हामीले के गर्यो भने लङ टर्म प्लान र सर्ट टर्म प्लान गरे। तराईमा यो चाहिँ समतल भूमि छ, जबसम्म यहाँ कृषिलाई हामीले चाहिँ परनिर्भर, अरू देशमा हामी परनिर्भर छौँ, ठुलो पैसा हाम्रो विदेशबाट खाद्यान्न आएको छ, आइरहेको छ, त्यस कारणले यसलाई रोजगारी सिर्जना गर्नुपर्छ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीले तत्कालीन समृद्ध तराई मध्ये सिँचाइ कार्यक्रम भनेर हामीले 5,000 बोर्डिङ र ठुलो बोर्डिङ डिप बोर्डिङ 200 दिए, 2 अरब 55 करोड रुपियाँ हामीले विनियोजन गरे तत्कालीन लागि। दीर्घकालीन लागि हामीले सुनकोशी मरिन डाइभर्सन बागमती जसलाई हामीले 5 वटा जिल्लालाई सिंचित गर्न सक्छ र त्यसले एउटा नेपाली जनताको कायापलट हुन्छ, 3 फसल बाली हुन्छ, यसले गर्दा हरियाणा पन्जाब जानु पर्दैनको पीडा छ नि हजुर, किन एउटा मल कारखाना भएन, तपाईँलाई पनि मन्त्री पनि अवसर मिल्यो नि धेरै, हाम्रै सरकारको पालामा आज मल पाउँदैन किसानहरूले, बिउ पाउँदैनन् किसानहरूले, सिँचाइ हुँदैन मधेसमा, यस्तो अवस्था छ, सिँचाइको हेर्नु त कन्तव्य, त्यही त भने हामीले यो प्रदेशलाई समृद्ध बनाउनको लागि किसानलाई जोड दिनुपर्छ भने सुनकोशी मरिनको हामीले 2 अरब 35 करोड रुपियाँ विनियोजन गरेर अहिले टनेल सुरु भएको छ। त्यो हामीले सपना देखेको तराईलाई अन्न भण्डार बनाउने र देशभरि यहाँबाट अन्न पठाउने, एउटा तपाईँको हरियाणा पन्जाबले त पुरा इन्डियालाई सप्लाई गर्छ भने नेपालले किन गर्न सक्दैन, हामी त ब्राजिल पछि दोस्रो हाम्रो पानीको भण्डार हो, हामीले त्यसमा विद्युत पनि उत्पादन गर्न सक्छौँ, सिँचाइ पनि गर्न सक्छौँ, खानेपानी पनि गर्न सक्छौँ हामीले। आज हामीले तपाईँको विद्युतको लागि जम्मा 700 मेगावाट प्रोडक्सन भएको थियो देशमा 100 वर्षदेखि अहिलेसम्म, तर हाम्रो सरकारको पालामा हामीले 2200 मेगावाट विद्युत उत्पादन गरे, बङ्गलादेशसँग हामीले विद्युत सप्लाईको एग्रिमेन्ट गरे, इन्डियाले 51% मात्रै लगानी भएको योजनाको मात्रै किन्छु भनेको थिएँ, त्यो हामीले हटायौँ, अब उसले 55% 51% मात्र होइन, उसको जति लगानी भए पनि लगानी भए पनि उसले विद्युत सप्लाई गर्ने, डोमेस्टिक सम्मेलन गरेर हामीले 8 वटा देशमा हामीले विद्युत सप्लाई गर्न सक्ने भनेर त्यो पनि हामीले पास गऱ्यौँ, चाइनासँग हामीले ट्रान्समिसन लाइनको पनि गऱ्यौँ, अहिले हामी अब केही दिनपछि हाम्रो सिरामा छ नि आज विद्युत अझै पनि जनताहरूले पाएका छैन, जति चाहिने हो त्यति छैन नि त, होइन हाम्रो सरकारको पालामा हामीले मधेस प्रदेशलाई जिरोमा गर्ने विद्युत र कर्णालीलाई 2 प्रदेशलाई चाहिँ 0 बनाउने भनेका छौँ, त्यही अनुसार बजेट विनियोजन भइरहेछ र अगाडि बढेको छ। त्यसमा यहाँ विद्युतको पैसा तिर्नु पर्दैन, जनताले निशुल्क पाउँछन्, होइन सिरामा विद्युतको पैसा तिर्नुपर्छ, स्थानीय तहहरूले चाहिँ अहिले के निर्णय गरेका छ भने यो नगरपालिकाले विद्युत चाहिँ
कृषिमा निःशुल्क गर्ने भनेको छ, पहिलेको मेयरले गर्ने भनेर तिसको 30 लाख रुपियाँ थुपारेर गयो एउटा एक पैसा नदिएर, अहिलेको मेयर साहब श्याम कुमार श्रेष्ठ नेकपा एमाले एउटा निर्वाचित भएको उसले चाहिँ निःशुल्क गर्छ र त्यो पैसा पनि तिर्छ, तर पहिले चाहिँ चुनावको लागि स्थानीय तहको लागि नारा दिनुभयो फेरि बताउनु भयो। तर यहाँको जनता गठबन्धन विश्वास गर्छन्, 5 दलीय गठबन्धन एकतिर छ, 3 दलीय गठबन्धन अर्कोतिर छ, केपी शर्मा ओली भर्सेस शेरबहादुर देवाल प्रचण्ड, चुनावमा त त्यसको प्रभाव पर्ला नि त, होइन र यहाँ गाह्रो होला नि। हेर्नुहोस् जनता अहिलेको 21औं शताब्दीको जनता हो, जनताले आफ्नो घरमा सिसी क्यामेरा लगाएर हेरिरहेछ नेताले के गरिरहेछ के गरिरहेछ होइन कसको चालचलन के कस्तो छ कसले विकास गरिरहेछ भनेर। जति बेला योभन्दा पहिला पनि म 74 सालमा प्रतिनिधि सभामा निर्वाचन गर्दा त्यति बेला यहाँको मधेसी दलहरूले तराईमा आगो लागेको मधेस आन्दोलनको तपाईँको भिडियोहरू देखाइरहेको अवस्था थियो, तर त्यति बेला पनि यो सिराली जनताले मलाई बोर्डरमा 5 वार्डमा 4 वार्डमा फर्स्ट मत दिएको, नेपाली काङ्ग्रेसको तत्कालीन कोषाध्यक्ष सीतादेवी यादव मात्रै 33 मत कमाएको, मलाई यहाँ पहाडी र मधेसी भनेर छुट्याएको छैन यहाँको जनताले, त्यति 74 सालमा बोर्डरमा फर्स्ट मत दिएको कुनै पनि सायद मलाई तराईको कुनै पनि नेतालाई 5 वार्डमा 4 वार्ड फर्स्ट मत आएको सायद मलाई थाहा छैन। यो 32 सिटमा 32 सिटमा 2 जना जित्दा लीलानाथ श्रेष्ठ रघुवीर महाशेठ जित्या हो, त्यति बेला जहाँ त्यो देखाउँथ्यो उनीहरूले क्लिक मधेस आन्दोलनको लाठीचार्ज गरेको आगो लगाएको गोली हाने त्यति बेला पनि नेपाली जनताले मलाई छुट्याएन सिराली जनताले। तपाईँलाई चुनाव जिताएर पठायो तर यहाँको जनताले के पायो त, विकास देख्न पायो? अब मैले भने नि ऋषिजी तपाईँले जति काम कसरी गरेको छ नि यहाँ, मैले त यो नगरपालिकाको मेयर देवनाथ शाहलाई सोध्नु होला, त्यसपछि सिरा नगरपालिकाको जसबाट जित्नु भएको थियो अशेश्वर यादव, विष्णुपुर गाउँपालिकाको जागेश्वर यादव, ठक्कु महतो भने अर्नामा र एउटै एमालेको जितेको थिएँ यहाँ तपाईँको नरामा रामशरण यादव, उहाँहरूलाई गएर तपाईँ सोध्नुहोस् मैले उहाँलाई के भने विकासको लागि तपाईँलाई कति पैसा चाहिन्छ मेरो जिम्मा अब सङ्घीय सरकारबाट ल्याउँछु तपाईँले तर ठिक ढङ्गले पारदर्शी हिसाबले काम गर्नुहोस् भनेर मैले कति पैसा ल्याउनु भयो तपाईँले मैले निर्वाचन क्षेत्र 3 को लागि ठ्याक्कै भन्नुहोस् कति अर्ब ल्याउनु भयो? सुन्नुहोस् सिराको निर्वाचन क्षेत्रमा लगभग अनुमान मैले ठ्याक्कै भन्दाखेरि तपाईँको लगभग हाराहारीमा 5 अरब रुपियाँ चाहिँ ल्याएको छ 5 वर्षमा 5 अरब। म त्यो डेटा तपाईँलाई म 1-2 दिनमा प्रिन्ट गरेर म दिन्छु, होइन एकदम म दिन्छु तपाईँ एउटै सडक मैले 150 करोडको ल्याएको छ 1 अरबको, अरू नेताहरूले त करोड ल्याएको थिएन मैले अरब ल्याएको छ, अब अर्को 1 अरब 87 करोडको सडक अब अगाडि बढिरहेको छ त्यो त्यो, त्यसपछि मैले एउटा गाउँपालिकाहरूमा लमसम 25 करोड 30 करोडको बजेट अहिले मैले डेटा हेर्दा मैले मेरो पहलबाट आएको छ, सिरामा तपाईँको रिप प्रोजेक्ट भनेर 15 किलोमिटर सडकलाई मैले 30 करोड रुपियाँ मेरो पहलमा आएको छ, प्रत्येक यो क्षेत्रको दलितहरूलाई पाहुना आयो भने उनीहरूलाई बस्ने ठाउँ हुँदैन, बिहे हुँदा बस्ने ठाउँ हुँदैन, कम्युनिटी बैठकमा तपाईँको उनीहरूको बस्ने ठाउँ हुँदैन, मैले दलितलाई अगाडि बढाउनु पर्छ उपेक्षित वर्ग हो भनेर प्रत्येक मेरो क्षेत्रमा मात्रै हो फेरि प्रत्येक एक वाडा एक सामुदायिक भवन 25 लाख र 50 लाख दिए, आज मेरो क्षेत्रमा गोलबारमा 13 वार्डमा मैले 13 वटा सामुदायिक भवनको लागि 3 करोड 25 लाख दिएँ, तपाईँ सोध्नुहोस् यो मेयर साहबलाई, त्यसपछि नरामा 5 वार्ड 5 वटै दिएँ, बिसनपुरको 5 वार्ड 5 वटै दिएँ, तपाईँको अर्नामामा यो तपाईँको टेलिभिजन मार्फत जनताले हेरिरहनु भएको छ, तपाईँको अर्नामामा मैले 50 लाखको 5 वार्डमा 3 वटा दिएर 1 वार्डमा 25 लाखको दिएँ, त्यसपछि सिरामा 22 वार्डमा 12 वटा वार्डमा दिए, अब मेरो जम्मा 41 वार्डमा जम्मा 12 वटा वार्ड बाँकी छ, 10 वटा सिरा र 2 वटा अर्नामा, मैले विशेष प्राथमिकता दिएको छ दलितहरूको लागि, त्यति मात्र होइन यस वर्ष हाम्रै सरकारले तपाईँको सुरक्षित नागरिक आवास तराईमा प्रत्येक वर्ष आग लग्यो भने प्रत्येक वर्ष बाढी आउने, त्यस कारणले हाम्रो सरकारले के गर्यो भने गाउँको गाउँ चल्थे सुरक्षित नागरिक आवास भनेर 1 लाख घर दिएँ हामीले, दोस्रो चोटि फेरि 1 लाख दिए, अहिले सिरा जिल्लामा यो क्षेत्रमा 2100 दलित या नन दलितलाई
50,000 दिए फुस्सो घर हटाउनलाई त्यो हामीले यस्ता कामहरु गर्दैनले कति दिन भयो हैन पैसा कति बान्नु भयो तर पनि तपाईका विपक्षीहरुको भनाई के छ भने लेना श्रेष्ठ स्टनबाजी हो राजनीति स्टन गर्न माहिर हो चुनावको बेला ठूलो कुरा गर्ने यो उहाँहरुको गलत कुरा हो तपाईलाई थाहा छ नि त्यो विश्वनाथ शाहका मान्छेहरुले के भने झुटो बोल्नु भयो भने भने सार्वजनिक रूपमै झुटो बोलेको तपाईलाई मेरो आग्रह छ टिमलाई यही गोलबजार छ 3 किलोमिटर त्यहाँ शिलान्यास गर्ने व्यक्तिको नाम त्यहाँ लेखेको छ अहिले पनि हाम्रो युवाहरूले ल्याउनु भएको छ हिजै राति गएर ल्याइसक्यो तपाईँ त्यो हेर्नुहोस् कसले शिलालेखमा के लेखाएको छ भनेर तथ्य बोल्छ क्या त्यस्तो कुरा गर्नुहुन्छ आफ्नो कुरा जनता सामना नआउने कस्तो लोकतन्त्र हो कस्तो प्रजातन्त्र हो प्रतिगमन मुर्दावा के हो प्रतिगमन राजा ज्ञानेन्द्रले सत्ता खोजाए जस्तो केपी शर्माले खोजाएर जनताले हामीलाई जनादेश दिएर जिताएको संसद विघटन गरेर प्रतिगमी कदम चाल्नु होइन जनताले जनादेशबाट हामीले जितेको काम गर्न दिएन हामी जनतामा जान्छौँ हामी जनता न्यायाधीश हो हाम्रो भगवान् हो जनताले हामीलाई काम गरेको छ भने भोट दिन्छ नदिँदैन त्यो त लोकतन्त्र र प्रजातन्त्र हो नि अनि प्रतिगमन भने राजा ज्ञानेन्द्र सत्ता खोसेर म जनता उसले त बिना कारण संसद विघटन गर्नु बिना कारण कसरी कामै गर्न दिएका छैन तपाईँको हो त्यो के भन्छ हाम्रो संवैधानिक आयोगहरू गठन गर्न दिएका थिए मन्त्री नियुक्ति गर्नलाई 9-9 महिना 2 खाली हुँदाखेरि दिएको थियो अर्थमन्त्री र तपाईँको सहरी विकास मन्त्री 9-9 महिनाले खाली मन्त्री गठन गरेर दिँदैन तपाईँको त्यसपछि तपाईँको संवैधानिक आयोगको 2/3 बहुमतको नदीको सरकारलाई संवैधानिक आयोग नियुक्ति गर्नु सक्दैन तपाईँको ज्वाइँला गर्नुपर्ने भाइलाई गर्नुपर्ने दाइलाई गर्नुपर्ने जनताले त्यसैलाई तपाईँलाई मत दिएको हो जो योग्य छ जो सक्षम छ जो राष्ट्रलाई चलाउनु सक्छ उसलाई पनि दिने हो त नातावाद कृपावाद पैसा लिने अनि मान्छे राख्नुपर्ने फाँट बखरा हुन्छ त्यो फाँट बखराले देश चल्छ त्यो त हुँदैन नि योग्य सक्षम नागरिकलाई दिनु पऱ्यो नि त हामीले त्यसपछि तपाईँले चुनाव जित्ने आदर्श सिरा 3 अब त्यो सुन्नु म उम्मेदवार हो सबै उम्मेदवारले तपाईँको जित्छु भन्छ माओवादीले सिरा नगरपालिकामा 700 भोट ल्याएको छ एमाले 2200 भोट ल्याएको छ अनि जित्छ कि जित्दैन उसको उम्मेदवार एउटा पनि छैन गोलबार नगरपालिका कङ्ग्रेसको समर्थन छ नि त माओवादीको माओवादीको 11,000 भोट छ हाम्रो 27,000 भोट छ सबै पार्टी मिल्दा पनि 7,000 भोट थियो 3,000 प्रवेश भयो 10,000 भोट एक्लै जित्ने हो यो झन् जसपा गठबन्धनमा छ जित्ने कुरा त कल्पनै नगरे हुन्छ जनता सबभन्दा ठुलो न्यायाधीश हो जनता मेरो पक्षमा छ तपाईँ जनतालाई सोध्नु न 2-4 मान्छेलाई त्यही हो लोकतन्त्र त्यही हो उनीहरूको अभ्यास 2-4 मान्छेलाई रक्सी खुवाउने अनि बोल्न नदिने हामी हाम्रो त 4 क्षेत्रमा जितेछ उसको 11,000 छ मेरो 27,000 छ यो देशको सबभन्दा ठुलो पार्टी हामी हो हामीलाई के च्यालेन्ज छ प्रचण्डी त मसँग तपाईँको टिक्न सकेन प्रचण्डी मसँग टिक्न सकेन त्यो प्रचण्डी त तागत भएन लीलाना श्रेष्ठलाई मैले मिडियामा जाँदाखेरि मलाई जबरजस्ती हराएको भनेर भन्दा कुनै मिडियामा उसले न पत्रिकामा गयो न तपाईँको टेलिभिजनहरूमा गयो उसकै मान्छेले प्रचण्ड जितेको हुने जिताइएको भनेर भने मिडियामा उसकै प्रचण्ड त टिक्न सकेन प्रचण्डजीसँग जब हामी एकता भएर म गएँ लीलाजी तपाईँले त मलाई झन्डैले हराउनु भएको भन्नु भने म हाँसेँ अब उसकै गुरु सक्दैन त्यति बेला उनले YCL र तपाईँको YCL र पूर्व लडाकुहरूको त हात हातमा SMG लिएर घुम्थ्यो 17-16 गाविस त 5,000 मान्छे ल्याएको थियो उसले राष्ट्रिय अध्यक्ष लडिरहेको थिए 17,000 सेना प्रहरी तपाईँको जनताको छोराहरू मरेको थियो त्यति बेला त प्रचण्डलाई यहाँ टिक्न दिएन जनताले सबभन्दा ठुलो त जनता हो अनि विश्वनाथजी के टिक्ने यहाँ काम गरे पो टिक्छ त क्षेत्रलाई काम गर्नु उसको तथ्याङ्क के हो त हाम्रो हाम्रो मतको आधारमा उसको 11,000 छ मेरो एक्लै हाम्रो एक्लै 27,000 छ अनि मत त छँदैछ मान्छेले काम गरे के त मन्त्री ऊ पनि भयो नि त कुन चाहिँ सिनको भाषा के ल्याइदियो प्रचण्डले हारेकै हो त तपाईँलाई हराइएको कि प्रचण्ड त हारेकै हो नि मरेको मान्छेको नाउँमा पनि हारेको छ मैले पेस गराएको थिएँ विदेश गएको मान्छेको मैले तपाईँको उसको प्रमाणहरू ल्याएको थिएँ म विदेशमा छु भनेर पासपोर्ट झिकाएको थिएँ विदेशमा गएको अनि त्यसरी गरेर जित्ने ऊ पहिले रोल्पाबाट लगे दोस्रो काठमाडौँ गरे तेस्रो सिरा लगे चौथो टुरिस्ट उम्मेदवार अहिले तपाईँले जितेको प्रचण्डले जितेको जनताले मलाई जितेको सर्टिफिकेट उसले पाएको अहिले पनि तपाईँको चितवन किन छोड्यो त खुब अरबो खरबो काम गरे भन्थे छोरी मेयर थिए किन छोडेर गयो उहाँ गोर्खा किन गयो त उसको हिम्मत छ म यहाँबाट लड्नु पऱ्यो नि त उसको जन्मथलो चितवनबाट लड्नु भन्नु
तर हामी त विश्वनाथ शाहलाई पठाएर तपाईँलाई हराउँदाखेरि प्रचण्डको रणनीति होला नि त। विश्वनाथ साहब हराउने भनेको उसले कामै गरेको छैन, उसको दाइले के गरेछ सबै थाहा छ, म किन बोल्नु। अब ठेका ल्याएछ, पशु बजारका ठेका ल्याएछ, बजारका ठेका ल्याएछ, चाइनिजसँग खोलाका ठेका ल्याएछ, पैसा छैन खातामा। अब त्यो त जाँच बुझ आयोग बनिरहेछ, त्यसो तथ्याङ्क नै दिन्छ। तर हाम्रो बारेमा मेरो बारेमा कसैले पनि भन्नु पऱ्यो त एक पैसा ल्याएको रेकर्ड बताइदिनुहोस् त। आजसम्म कसैसँग कुनै पब्लिकसँग एक पैसा ल्याएछ भने भन्नु पऱ्यो नि त लिना सेठलाई। अनि अरू अरूको नाउँ जोडेर मलाई भन्नु त पाइँदैन नि। त्यस कारणले त्यसमा यहाँ छ नि, यो क्षेत्रमा सिरा क्षेत्रमा तिनमा पैसाको चलखेल हुँदैन चुनाव जित्नको लागि, पैसा बाँड्नुपर्छ नि नेताहरूले जनतालाई, त्यसमा कति सत्यता छ? अब पैसाको चलखेल हुन्छ, तर त्यो अहिलेको जनताले के गर्छ भने भ्रष्टाचार गरेर पैसाहरू खाइदिन्छ, भोट चाहिँ सूर्य छापमै हाल्छ, जनताले मन मस्तिष्कमा बनाइसकेको छ मेरो प्यारो नेता भनेको लीलानाथ श्रेष्ठ हो भनेर थाहा छ। किनभने जनजनमा थाहा छ मैले जुन काम गरेँ, आजसम्म कसैले त्यस्तो काम गरे पनि छैन, त्यति विकास गर्न पनि सक्दैन। म जितेपछि अधुरो सपनाहरू जुन छ, अब गोलबारदेखि मदन भण्डारी मार्ग होस्, चाहे त म भन्सारलाई विराटनगर र वीरगन्ज जस्तो कल्पना गरेर त्यहाँ स्थापना गरेर फेरि पनि जग्गा खरिद गरेर त्यो भन्सार बनाएर देखाइन्छु वीरगन्ज जस्तो म, र यसको विकास म यति गरेर देखाउँछु जो कल्पनै गरेका छैन अहिले पनि देखिसकेँ। त्यसमा मलाई के बताउनु, जसमासँग तपाईँको गठबन्धन गर्दा फाइदा भयो कि मधेसमा बेफाइदा भयो तपाईँहरू मधेस प्रदेशमा ठ्याक्कै? हेर्नु, यो भने के हो भने देशी विदेशीहरू चाहे पश्चिमा मुलुकको होस् चाहे दक्षिणी मुलुकको होस्, कठपुतली सरकारलाई टिकाउन चाहन्छ। अहिले उनीहरूको उसलाई एसपिपी जुन प्रस्ताव ल्याउनु भएको थियो उहाँले पास गर्नलाई, त्यसले त अब नेपाली नेपालको भूमिमा अमेरिकन सेना राख्ने जुन उनीहरूको योजना थियो त्यसलाई हामीले विफल गरेँ। फेरि यो सरकारले जित्यो भने अहिले राष्ट्रियता गम्भीर अवस्थामा छ, कहिले आउँछ एमसिसीको डाइरेक्टर, कहिले आउँछ अमेरिकन सेना, कहिले आउँछ अमेरिकाको विदेश मन्त्री, कहिले आउँछ उप विदेश मन्त्री, अहिले त खतरा छ नेपालमा भू राजनीतिक, अनि उताबाट अमेरिकनको चाइना आउँछ। हाम्रो जस्तो सानो मुलुक जुन हामी तटस्थ नीति ल्याएको छौँ, जुन पञ्चशीलको नीति ल्याएको छौँ, नेपाल कुनै को कसैको पक्षमा नलाग्ने, तर अहिलेको सरकारले अमेरिकाको इसारामा युक्रेनलाई सपोर्ट गरे, जुन नेपालको लागि गम्भीर अवस्था हो, देश अत्यन्त गम्भीर छ। यति मात्रै होइन, अहिले तपाईँ जब हामीले लिपुलेक लिम्पिया धुरा काला पानीलाई जब हामीले फिर्ता गऱ्यौँ, सर्वसम्मत संविधानमा चुच्चे नक्सा पास गऱ्यौँ, अब हामीले त्यो भूमि फिर्ता गर्नुपर्छ भने नेकपा एमाले जब पहल गरे, हामीलाई थाहा थियो केपी शर्मा ओलीको सरकार टिक्न दिँदैन भनेर, त हामी जनता र राष्ट्रको सरकार भारतले हालेको केपी शर्मा ओलीको सरकार ठ्याके भनिदिनु। नेकपा एमाले देशी विदेशी सबै मिलेर ढालेको, अहिलेको नेपाली जनताले हामीलाई चाहिँ हाम्रो कम्युनिस्ट पार्टी फुटाउन भारतको हात छ ठ्याक्कै, दक्षिण मुलुक पश्चिम मुलुक सबैको छ, किनभने अमेरिका र भारतको हात छ। नेकपा एमाले फुटाउनको लागि, नेपाल कम्युनिस्ट पार्टी फुटाउनको लागि, सुन्नुहोस् है, नेकपा माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा द्वन्द्व सिर्जना गर्नको लागि, यो जम्मै देशी विदेशीको ग्रान्ड डिजाइन हो। किनभनेदेखि उसलाई यसमान चाहिएको छ नेपाल, अहिले अहिले हामीले लिपुले काला पानी लिम्पिया धुरा पनि लिन खोज्दाखेरि इन्डियाबाट दूत आएर तपाईँहरू यसमा हात नहाल्नुहोस्, यो तपाईँ चुच्चे नक्सा पास नगर्नुहोस् भनेर हाम्रो नेताहरू नै उहाँ थियो। हाम्रो प्रधान तत्कालीन प्रधानमन्त्रीले के भन्यो भने म देश र जनताको लागि मेरो कुर्सी नभए हुँदैन, देश रह्यो भने मात्रै राष्ट्रपति प्रधानमन्त्री हुन्छ, म यो नक्सा पास गर्छु र यो फिर्ता गर्छु। अब नेकपा एमालेको सरकार रह्यो भने यो त फिर्ता लिने भयो भारतको भूमि प्रमाणको आधारमा, अन्तर्राष्ट्रिय हामी अदालतमा नि जान्छौँ। त्यो अवस्था देखेपछि पश्चिमा र दक्षिण मुलुकले एमसिसी पास गर्नुपर्ने अमेरिकालाई, एसपिपी पास गर्नुपर्ने अमेरिकालाई, तपाईँले सिधै दिएको लोन किन थ्रेटिङ दिँदै हुन्छ नेपाललाई? तपाईँलाई एडिबीको रोकिदिन्छु बजेट, एसियन डेभलपमेन्ट ब्याङ्कको बजेट रोक्छु, विश्व ब्याङ्कको बजेट रोकिदिन्छु, खबरदार पैसा लिए सित्तैमा दिएको पैसालाई किन खबरदारी तपाईँ गर्नु? तपाईँले खुलासा गर्नुभयो किनभने तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारको मन्त्री हो ठ्याक्कै, मलाई के बताउनुहोस् भन्दाखेरि अब मधेस प्रदेशमा जसपा एमाले गठबन्धन कति सिट ल्याउँछ ठ्याक्कै भन्नुहोस्? मधेस प्रदेशमा जसपाको 3200 सिट ल्याउँछ, 3200 सिट जित्छ, 3200 सिट ल्याउँछ। काङ्ग्रेस माओवादी गठबन्धन शून्यमा शून्यमा, तपाईँ मधेस प्रदेशमा सुन्नु एक सिट पनि जित्दैन,
स्थानीय हावादारी कुरा होइन, सुन्नुस है सुन, स्थानीय तहको डेटा हेर्नुस, मैले तथ्य बोले हो, स्थानीय तहको डेटा धेरै दिन त भएको छैन, चैत वैशाख ज्येष्ठ आषाढ साउन भादौ असोज पाँच महिना भएको छ, त्यो डेटाले दुइटैको मत जोड्दाखेरि दुइटै बहुमत आउँछ, दुइटै बहुमत आउँछ, बहुमत अनि मध्य प्रदेश सरकार कसको बन्छ, एमाले र जसपाको बन्छ, प्रधानमन्त्रीको बन्छ, मुख्यमन्त्री पालो पालो बन्छ, प्रधानमन्त्री केपी शर्मा ओली बन्छ, मुख्यमन्त्री आलो पालो दुइटा पार्टनर भयो भने त दुइटैको भन्नु पर्यो नि त, एउटैले भाग खान मिल्दैन नि, पार्टनरसिप भन्ने केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ फेरि, एकदम बन्नुहुन्छ, हामी त त्यो हाम्रा पूर्व प्रधानमन्त्री चोइटेर गए माधव नेपाल झलनाथ खनाल, हामी त 31% 34% वृद्धि भयो, घटेन नि, 3% उसको 37 भयो, 3% कम छ हाम्रो, एक्लै हामी चाहिँ अब तपाईँको पपुलर मत हाम्रै बढी भयो, एक्लै हामी जित्नेवाला थियौँ, झन् दुईवटा पार्टी मिल्दा त 6% हामी वृद्धि गर्न सक्छौँ, त्यो भइसकेपछि हाम्रो बहुमतको सरकार हुन्छ, अब उनीहरूको सरकार हुनेवाला छैन, आ युवाहरू विद्यार्थीहरू महिलाहरू नेपाली जनताहरू नेपालमा बस्ने स्वदेशमा बस्ने विदेशी बस्ने उनीहरू के भन्छ भने राष्ट्र बचाउनु छ भने नेकपा एमाले दिनुपर्छ, एमसिसीको नाउँमा एसपिपीको नाउँमा अर्को फेरि नाउँबाट यसले यिनीहरूले ल्याउँछ, त्यस कारणले गर्दा राष्ट्र रक्षक भनेको एमाले हो, तपाईँ तपाईँले जुन कुरा गर्नुभयो म जाँदा जाँदै तपाईँलाई के भन्न चाहन्छु, लिम्बू दलितले काला पानी नक्सामा राख्नुभयो, संविधान संशोधन गर्नुभयो, व्यावहारिक म केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्नुभयो भने त्यो जमिन फिर्ता गर्न सक्नुहुन्छ, सिधा प्रश्न सिधा उत्तर दिनु, यो हाम्रो देशको भूमि हो, हामीसँग तथ्य प्रमाण छ, हामी कसैको 1 इन्च भूमि लिँदैनौँ, 1 इन्च छोड्दा लिन सक्नुहुन्छ, एकदम हामी लिन्छौँ, हामी यहाँ उनीहरू मान्दैन भने नक्सामा मात्र राख्ने हो, होइन हामी वार्ताबाट जान्छौँ, वार्ताबाट हुँदैन, अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ, किन नेपालको भूमि त हामी किन दिने 1 इन्च उसलाई, उसको भूमि हो र, त्यसमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नु अन्तर्राष्ट्रिय अदालतमा गएर पनि यो जमिन फिर्ता ल्याउनु, हामी लिपुले काला पानी फिर्ता लिन्छौँ, एमसिसी जस्तो एसपिपी जस्तो राष्ट्रघाती जुन कुरा उनीहरूले सम्झौता गर्न खोज्दैछ, नेपालको भूमिमा अमेरिकन सेना राख्ने हत्या राख्ने त्यो हामी कदापि हुन दिँदैन, थ्याङ्क यू सो मच लेना श्रेष्ठजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन्छु, ल तपाईँलाई पनि धन्यवाद छ, मलाई आफ्नो विचार राख्नु दिनुभयो त्यसको लागि धन्यवाद, हस् त नमस्कार, नमस्कार। Prime Live. Today.